गर्छौँ है। सो च्याप्टर 4 मा अब अहिलेसम्म हामीले के पढ्यौँ त भन्दा पावर एम्प्लिफायर भनेको के हो हामीलाई थाहा भयो हैन, डेफिनेसन थाहा भयो। त्यसपछि क्लास ए एम्प्लिफायर, क्लास बी एम्प्लिफायर। क्लास ए एम्प्लिफायरमा हामीले दुईटा एम्प्लिफायर सर्किटहरू कन्सिडर गर्यौँ। एउटा सिरिज फेड क्लास ए एम्प्लिफायर। सिरिज फेड क्लास ए एम्प्लिफायरमा म्याक्सिमम पावर कन्भर्जन एफिसियन्सी कति हुन्छ 25% हैन। नर्मली हाम्रो यो सर्किटहरूमा चाहिँ 12 to 15% त्यो रेन्जमा मात्र हुन्छ है। म्याक्सिमम भ्यालु चाहिँ 25% हुन्छ। त्यसपछि अर्को एम्प्लिफायर सर्किट हामीले ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायर हैन। ट्रान्सफर्मर कपल क्लास ए एम्प्लिफायर युज गर्यो भने यसको म्याक्सिमम पोसिबल पावर कन्भर्जन एफिसियन्सी भनेको 50% हुन्छ है। अनि क्लास ए एम्प्लिफायरमा हामीले पावर डिसिपेसन हेर्ने हो भने म्याक्सिमम पावर डिसिपेसन कुन केसमा हुन्छ व्हेन देयर इज नो सिग्नल or when load is not connected, when load is not connected है। त्यो केसमा म्याक्सिमम पावर भनेको चाहिँ के हुन्छ क्वेसन पावर डिसिपेसन हुन्छ र हाम्रो ट्रान्जिस्टर भनेको इट सुड बी एबल टु ह्यान्डल द्याट क्वेसन पावर हैन। त्यसपछि हामीले क्लास बी आउटपुट स्टेज हेर्यौँ हो। क्लास बी आउटपुट स्टेजमा ट्रान्जिस्टर कन्डक्ट्स फर ओन्ली 1/2 साइकल अफ इनपुट सिग्नल हैन। सो वी निड two transistors हैन, two transistors and they are connected in push pull operation। so push pull operation भनेको के हो हाम्रो एउटा ट्रान्जिस्टर कन्डक्ट हुँदा अर्को ट्रान्जिस्टर चाहिँ के हुन्छ अफ हुन्छ। सो एट अ टाइम ओन्ली one ट्रान्जिस्टर कन्डक्ट्स हैन। अब क्लास बी एम्प्लिफायर को लागि हामीले कम्प्लिमेन्ट्री सिमेट्री सर्किट चाहिँ एनालाइसिस गर्यौं हो। कम्प्लिमेन्ट्री सिमेट्री भनेको के हो वी युज टु डिफरेन्ट डिभाइस है। एउटा एनपिएन छ भने अर्को चाहिँ हामीले पिएनपी युज गर्नुपर्छ है। एनपिएन र पिएनपी यदि एनपिएन पिएनपी युज गरेको छ भने त्यस्तो टाइपको ट्रान्जिस्टरलाई चाहिँ कम्प्लिमेन्ट्री सिमेट्री कम्प्लिमेन्ट्री पेयर अफ ट्रान्जिस्टर भनिन्छ है। र त्यो ट्रान्जिस्टरमा त्यसको टाइप मात्र डिफरेन्ट हुन्छ हैन, अरु प्यारामिटरहरू चाहिँ सबै सेम हुन्छ। सो दे आर म्याच ट्रान्जिस्टर है। ट्रान्जिस्टर चाहिँ म्याच हुन्छ, त्यसको पर्फर्मेन्सहरू भयो हैन, क्यारेक्टरिस्टिक कर्भहरू तिनीहरू सबै के हुन्छ म्याच हुन्छ है। टाइप मात्र एउटा एनपिएन हो एउटा चाहिँ पिएनपी हो। त्यस्तो टाइपको पेयरलाई चाहिँ हामी के भन्छौँ कम्प्लिमेन्ट्री पेयर भन्छौँ है। र कम्प्लिमेन्ट्री पेयर युज गरेको छ भने त्यो सर्किटलाई चाहिँ कम्प्लिमेन्ट्री सिमेट्री पुश पुल क्लास बी एम्प्लिफायर भनिन्छ है। अब हामीले यो सर्किटलाई पनि एनालाइसिस गर्यौं हो। अब सर्किटको यो क्लास बी एम्प्लिफायर छ भने म्याक्सिमम इफिसियन्सी भनेको 78.5% हुन्छ हैन, म्याक्सिमम पावर कन्भर्जन एफिसियन्सी। र यसमा पावर डिसिपेसन चाहिँ म्याक्सिमम कुन केसमा हुन्छ व्हेन पिक भ्यालु अफ सिग्नल इज ट्वाइस भिसिसी बाई पाई है। र यो पोइन्टमा हामीले इफिसियन्सी क्याल्कुलेट गर्ने हो भने इफिसियन्सी चाहिँ हाम्रो कति हुन्छ 50% हुन्छ हैन। र क्लास बी एम्प्लिफायरको एउटा मेजर ड्रब्याक भनेको क्रसओभर डिस्टोर्सन हो है। अब लास्ट क्लासमा हामीले यो क्रसओभर डिस्टोर्सन भनेको के हो कसरी अकर हुन्छ किन यो क्लास बी एम्प्लिफायरमा चाहिँ अकर हुन्छ भनेर हामीले हेर्यौं हैन। अब यो क्रसओभर डिस्टोर्सन चाहिँ किन अकर हुन्छ क्लास बी एम्प्लिफायरमा बिकज इन क्लास बी एम्प्लिफायर देयर इज नो डीसी बेस बायस भोल्टेज हैन। द ट्रान्जिस्टर्स आर बायस्ड एट जेरो करेन्ट है। ट्रान्जिस्टर जेरो करेन्टमा बायस भएको हुन्छ र हामीले बेसमा चाहिँ डीसी भोल्टेज एप्लाई गर्दैनौं। त्यसले गर्दा हाम्रो ट्रान्जिस्टर ड्राइभ गर्ने ट्रान्जिस्टरलाई चाहिँ केले ड्राइभ गर्छ हाम्रो इनपुट सिग्नलले ड्राइभ गर्छ। सो इनपुट सिग्नल मस्ट एक्सिड ±0.5 भोल्ट टु टर्न अन द ट्रान्जिस्टर्स हैन। एनपिएन ट्रान्जिस्टरलाई टर्न अन गर्नको लागि इनपुट भोल्टेज सुड बी ग्रेटर देन +0.5 भोल्ट हो। अनि हाम्रो पिएनपी ट्रान्जिस्टरलाई कन्डक्ट गर्नको लागि ड्राइभ गर्नको लागि यो कन्डक्ट गर्नको लागि चाहिँ हाम्रो इनपुट भोल्टेज कति हुनुपर्छ इट सुड बी लेस देन 0.5 भोल्ट है। यो रिजनले गर्दा चाहिँ हाम्रो सिग्नलमा चाहिँ डिस्टोर्सन आउँछ र त्यो डिस्टोर्सनलाई चाहिँ हामी के भन्छौँ क्रसओभर डिस्टोर्सन भन्छौँ हैन। अब यो क्रसओभर डिस्टोर्सनसम्म भयो हैन। अब यो क्रसओभर डिस्टोर्सनलाई अब कसरी रिड्युस गर्ने है reducing crossover distortion। So there are basically two methods है। फर्स्ट मेथड युज गर्यो भने चाहिँ डिस्टोर्सन रिड्युस हुन्छ, सेकेन्ड मेथड युज गर्यो भने चाहिँ डिस्टोर्सन कम्प्लिटली एलिमिनेट हुन्छ है। अब फर्स्ट मेथड हेरौँ। अब यो फर्स्ट मेथडमा हामीले के गर्छौं भन्दा
we use high gain op-amp. हेर है, we use high gain op-amp with overall negative feedback. हाम्रो आउटपुटमा जति सिग्नल आएको छ त्यो होल सिग्नललाई चाहिँ हामीले के गर्छौं, नेगेटिभ फिडब्याकमा दिन्छौं है। भनेपछि हाम्रो सर्किट हामीले कनेक्सन हेर्ने हो भने हेर त सर्किट यस्तो टाइपको हुन्छ। यो op-amp युज नगर्ने हो भने यो बाँकी सर्किट चाहिँ हाम्रो के भयो, यो क्लास बी एम्प्लिफायर भयो। हेर है, अगाडिको फिगर एकचोटि हेर। हेर त क्लास बी मा यो अप्पर ट्रान्जिस्टर हाम्रो एनपीएन टाइपको हो, क्यूएन भयो। लोअर ट्रान्जिस्टर पीएनपी टाइपको भयो। दुईटाको कलेक्टरमा हामीले अप्परमा चाहिँ प्लस भिसिसी सप्लाई दियौँ, लोअरमा माइनस भिसिसी हो। दुईटाको बेसलाई कम्बाइन गरेर यसमा इनपुट भोल्टेज दिएका छौँ हामीले, अनि लोड चाहिँ हामीले काम त लिएका छौँ इमिटरबाट है। यो सर्किट भनेको क्लास बी एम्प्लिफायर भयो, कम्प्लिमेन्ट्री सिमेट्रिक क्लास बी एम्प्लिफायर। भनेपछि हाम्रो यो फर्स्ट मेथड युज गर्दा हामीले के गर्छौँ भन्दा यो हाम्रो क्लास बी एम्प्लिफायर भयो हैन। क्लास बी एम्प्लिफायरमा इनपुट हामीले डाइरेक्ट बेसमा एप्लाई नगरिकन हामीले चाहिँ के गर्छौँ भन्दा op-amp युज गर्छौँ है। op-ampको नन इन्भर्टिङ टर्मिनलमा चाहिँ हामीले इनपुट एप्लाई गर्छौँ हैन। अनि यो हाम्रो क्लास बी एम्प्लिफायरको आउटपुटलाई चाहिँ है नर्मली हामीले सर्किटहरू ड्र गर्दा चाहिँ आउटपुटको सर्टेन पोर्सनलाई मात्र फिडब्याक दिन्छौँ हैन। तर यो केसमा चाहिँ हामीले होल सिग्नललाई चाहिँ फिडब्याकमा एप्लाई गर्छौँ। हेर त आउटपुटलाई लगेर कहाँ कनेक्ट गरेको छ, इन्भर्टिङ टर्मिनलमा कनेक्ट गरेको छ हैन। जो होल आउटपुट सिग्नल इज फिडब्याक टु द op-amp है। नेगेटिभ फिडब्याक चाहिँ हामीले प्रोभाइड गरेका छौँ। अब यसरी कनेक्सन गरेपछि यसबाट कसरी अब यो क्रसओभर डिस्टोर्सन रिड्युस हुन्छ होला त। हेर त जस्तो यो पोइन्टको पोटेन्शियल VI छ है, यसमा हामीले VI भोल्टेज एप्लाई गरिरहेका छौँ हो। यो एम्प्लिफायरको गेन कति छ, A0 छ है। op-ampको गेन चाहिँ A0 छ भने यो पोइन्टको भोल्टेज भनेको अब कति हुने भयो, इट इज A0 VI हो। A0 VI हुने भयो भनेपछि पहिला हाम्रो पहिलाको केसमा है यो op-amp युज नगरेको केसमा ट्रान्जिस्टरलाई टर्न अन गर्नको लागि है जुनसुकै ट्रान्जिस्टर कन्सिडर गरे पनि भयो हैन। र अहिले सजिलोको लागि क्यूएन नै कन्सिडर गरौँ है। क्यूएन टर्न अन गर्नको लागि इनपुट भोल्टेज कति हुनु पर्थ्यो, 0.5 भोल्ट हुनु पर्थ्यो है, प्लस 0.5 भोल्ट भने अब हेर त कति हुनुपर्छ भने अब चाहिँ हाम्रो 0.5 डिभाइडेड बाई A0 भयो पुग्ने भयो हो। किनभने हाम्रो इनपुट 0.5 A0 भयो भने यो आउटपुट कति हुन्छ, 0.5 हुन्छ है। सो by using op-amp the plus minus 0.5 volt deadband is reduced to plus minus 0.5 by A0 volt। र नर्मली हाम्रो यो गेन के हुन्छ, एकदमै हाई हुन्छ हैन। op-amp को गेन हाई हुने भएकोले गर्दा यो भ्यालु चाहिँ हाम्रो नेग्लिजिबल हुन जान्छ है। यो नेग्लिजिबल भएपछि क्रसओभर डिस्टोर्सन चाहिँ के हुन्छ, रिड्युस हुन्छ। हेर त यो कन्सेप्ट बुझ्यो। यो op-amp युज गरेन भने चाहिँ ट्रान्जिस्टर कन्डक्ट गर्नको लागि 0.5 भोल्ट इनपुट चाहिन्थ्यो हैन। अब हाम्रो यो गेन A0 भएपछि यो कन्डक्ट गर्नको लागि अहिले पनि 0.5 नै चाहिने हो। यो भ्यालु चाहिँ हामीलाई 0.5 भयो पुग्ने भयो हैन। इनपुट भोल्टेज चाहिँ अब कति हुँदा पनि कन्डक्ट हुने भयो, इनपुट भोल्टेज चाहिँ हाम्रो VI चाहिँ हाम्रो 0.5 बाई A0 हुँदा पनि यो ट्रान्जिस्टर चाहिँ के हुने भयो, कन्डक्ट हुने भयो। जो अघिको केसमा है विदाउट op-amp हाम्रो डेड ब्यान्ड यो माइनस 0.5 भोल्ट भयो, यो प्लस 0.5 भोल्ट है। डेड ब्यान्ड यति थियो भने अब यो डेड ब्यान्ड रिड्युस भएर कति हुने भयो, 0.5 बाई A0 हुन्छ हैन। अब यो रिड्युस भएर यसको डेड ब्यान्ड चाहिँ अलमोस्ट नेग्लिजिबल हुन जान्छ है। एउटा मेथड भनेको यो भयो। अब सेकेन्ड मेथड भनेको in second method crossover distortion can be eliminated by biasing the transistors at a small non-zero current
हाम्रो क्लास बी एम्प्लिफायरमा हामीले के गर्छौँ बायसिङ गर्दा जस्तो यो हाम्रो लोड लाइन भयो हो यो आइसी भयो यो भिसी है बायसिङ हामीले कहाँ गर्छौँ क्यू पोइन्ट भनेको हाम्रो कट अफमा गर्छौँ हुन्छ यो केसमा हाम्रो आइसी कति हुन्छ आइसी क्यू भनेको हाम्रो कति हुन्थ्यो 0 हुन्थ्यो है यो क्लास बी एम्प्लिफायरमा अब हामीले सेकेन्ड मेथडमा चाहिँ के गर्छौँ भन्दा ट्रान्जिस्टरलाई चाहिँ हामीले 0 मा बायस नगरिकन सर्टेन फाइनाइट कलेक्टर करेन्टमा चाहिँ बायस गर्छौँ स्मल करेन्ट है आइक्यूमा चाहिँ हामीले के गर्छौँ बायस गरिदिन्छौँ यो गर्दा चाहिँ के हुन्छ भन्दा हाम्रो यो डिस्टोर्सन चाहिँ टोटल्ली एलिमिनेट नै हुन्छ है माथिको फर्स्ट मेथड युज गर्यो भने चाहिँ रिड्युस हुन्छ हैन यदि हाम्रो यो ओप्याम्पको गेन धेरै हाई छ भने चाहिँ अलमोस्ट यो पनि अब एलिमिनेसन जस्तै नै हुन्छ हैन अलमोस्ट कम्प्लिटली रिड्युस हुन सक्छ अदरवाइज अब यो यसमा चाहिँ सर्टेन डिस्टोर्सन चाहिँ अकर हुन्छ है सेकेन्ड मेथड युज गर्यो भने चाहिँ कम्प्लिटली एलिमिनेट हुन्छ जब हामीले हेर त क्यू पोइन्ट यो पोइन्टबाट शिफ्ट गरेर यो पोइन्टमा सेट गर्छौँ है यो चाहिँ हाम्रो क्यू बी को भयो अब यो क्यू पोइन्टलाई चाहिँ हामीले शिफ्ट गरेर यो न्यू क्यू पोइन्ट भनेको यो हुने भयो जे क्यू पोइन्ट भनेको हाम्रो यो फाइनाइट करेन्टमा भएपछि यो भनेको कुन चाहिँ क्लास हो इट्स अ क्लास एबी हैन क्लास बी मा हुँदा चाहिँ ट्रान्जिस्टर 180 डिग्री ट्रान्जिस्टरको कन्डक्सन एंगल 180 डिग्री हुन्छ अब यो 180 भन्दा के भयो बढी भयो हो 360 भन्दा लेस छ है त्यही भएर यो चाहिँ हाम्रो क्लास एबी एम्प्लिफायर हुन्छ सो सेकेन्ड मेथडमा चाहिँ हामीले के गर्छौँ भन्दा क्लास एबी आउटपुट स्टेज चाहिँ युज गर्छौँ है ट्रान्जिस्टरलाई चाहिँ सर्टेन फाइनाइट भ्यालुमा चाहिँ बायस गर्छौँ है स्मल आइसी करेन्टमा बायस गर्छौँ बुझ्यो है सो यो दुईटा मेथड छ एउटा मेथडमा चाहिँ ओप्याम्प युज गर्ने अर्को भनेको चाहिँ क्लास एबी एम्प्लिफायर चाहिँ युज गर्ने अब क्लास एबी एम्प्लिफायर चाहिँ हामी स्टडी गर्छौँ बुझ्यो यो अब क्लास एबी एम्प्लिफायर हेरौँ है त क्लास एबी आउटपुट स्टेज अब क्लास एबी भनेको के हो मैले यहाँ पनि लेखिदिएको छु इन क्लास एबी transistors are biased such that they are on for more than half a cycle. Conduction angle is slightly greater than 180 degree. Class B मा 180 degree हुन्छ हो Class A मा 360 degree हुन्छ Class AB मा चाहिँ slightly greater than 180 degree. एकैछिन टिभी हेर्नु बालकमा अब हामीले क्लास एबी को सर्किट हेर्ने हो भने सर्किट चाहिँ हेर त यस्तो टाइपको हुन्छ क्लास बी कै सर्किट हो क्लास बी को केसमा चाहिँ हामीले बेसमा बायस दिएका थिएनौं हैन बायसिङ गरेका थिएनौं भने यसमा चाहिँ हामीले स्मल बायसिङ गर्छौं अब बायसिङ कसरी गरिन्छ त हेर त a small bias voltage VBB is applied between the bases of QN and QP to set up a small quotient current IQ है अब हाम्रो यसमा यो सर्किट चाहिँ तिमीले ड्रा गर है अहिले एकैछिन पख म यो एक्सप्लेन गरिदिन्छु अनि ड्रा गर अब हामीले क्लास एबी सर्किट डिजाइन गर्दा बायसिङ भनेको हामीले आइक्यू मा गर्छौं स्मल क्वोटिएन्ट करेन्टमा गर्छौं हैन भन्छ कलेक्टर स्मल कलेक्टर करेन्ट चाहिँ हाम्रो फ्लो हुने भयो इनपुट सिग्नल एप्लाई नगरेको कन्डिसनमा पनि फ्लो हुन्छ हैन त्यसको लागि हामीले के गर्छौं भन्दा दुईटा बेस हैन क्यूएन र क्यूपी को दुईटा बेसमा चाहिँ एउटा फिक्स भोल्टेज चाहिँ एप्लाई गर्छौं र त्यो भोल्टेज चाहिँ नर्मली स्मल भोल्टेज हुन्छ हैन VBB चाहिँ हामीले एप्लाई गर्छौं अब हामीले यो दुईटा ट्रान्जिस्टर त म्याच युज गर्छौं हो कम्प्लिमेन्ट्री पेयर भएपछि त्यो ट्रान्जिस्टरहरु भनेको म्याच ट्रान्जिस्टर हुन्छ अब यो म्याच ट्रान्जिस्टर भएपछि यसको बेस इमिटर भोल्टेज र यो ट्रान्जिस्टरको बेस इमिटर भोल्टेज के हुन्छ सेम हुन्छ हैन जस्तै यो 0.7 छ भने यो पनि 0.7 हुने भयो
यो बेस इमिटर भोल्टेज यसको 0.68 छ भनौँ सपोज है 0.68 छ भने यसको पनि 0.68 नै हुन्छ अब हामीले म्याच ट्रान्जिस्टर कन्सिडर गर्ने हो भने अब यो भ्यालु के हुनु पर्यो बेस र यो क्युएन र क्युपीको बेसमा हामीले फिक्स भोल्टेज भिबिबी एप्लाई गरिरहेको छौँ है जस्तो यो बेस भनौँ है बेस यो एनको बेस भयो यो तलको बेस चाहिँ यो चाहिँ क्युएन भयो यो क्युपी भयो हैन यसमा हामीले फिक्स भोल्टेज अहिले यो ब्याट्रीबाट देखाइदिन्छु है भिबिबी एप्लाई गर्यो हो बेस टु इमिटर भोल्टेज यसको बेस टु इमिटर भोल्टेज भनेको भिबिइएन हैन यसको बेस टु इमिटर भोल्टेज भनेको यो नेगेटिभ यो प्लसमा हुन्छ यो भनेको भिइबिपी भयो हैन अब यो दुईटा भ्यालु सेम हुनुपर्ने भएपछि यो भ्यालु भनेको अब कति हुने भयो भिबिबी/2 हुने भयो है त्यही भएर यो फिगरमा चाहिँ यो भिबिबी/2 भनेर देखाएको छ है एक्चुअलमा हामीले सेट गर्दा चाहिँ यो दुईटा बेसको बिचको भोल्टेज चाहिँ भिबिबी हुने गरी सेट गर्ने हो अब यो ट्रान्जिस्टर म्याच भएपछि भ्यालु के हुने भयो हाफ हुने भयो हैन त्यही भएर यो सर्किटमा चाहिँ अब सजिलोको लागि इनपुटबाट यो पोइन्टमा भिबिबी/2 हामीले सप्लाई दिइरहेछौँ यो पोइन्टमा चाहिँ भिबिबी/2 सप्लाई दिइरहेछौँ कनेक्सन सो अब बेस टु इमिटर भोल्टेज हाम्रो भिबिबी/2 छ भने अब यसमा फ्लो हुने कलेक्टर करेन्ट चाहिँ कति हुने भयो अब कलेक्टर करेन्टलाई चाहिँ मैले अब आइक्यूले इन्डिकेट गरेको छु है आइसिक्यू हो यो आइक्यूले इन्डिकेट गरेको छ आइक्यू भनेको इट विल बी आइएसई भिबिबी/ट्वाइस भिटी यो कहाँबाट आएको हाम्रो ट्रान्जिस्टरमा कलेक्टर करेन्ट भनेको कति हुन्छ एक्सप्रेसन आइसी भनेको इट इज आइएस ई भिबिई बाई भिटी हुन्छ हो अब अहिले भिबिई भनेको हाम्रो कति छ भिबिबी/2 छ त्यही भएर यो भ्यालु भनेको भिबिबी/2 भिटी भयो चाहिँ हामीले इनपुटमा सिग्नल एप्लाई नगरेको कन्डिसनमा है त्यो कन्डिसनमा चाहिँ यो ट्रान्जिस्टरहरुमा कति करेन्ट फ्लो हुने भयो आइक्यू करेन्ट फ्लो हुन्छ यो दुईटैमा सेम करेन्ट फ्लो हुन्छ ल अब फिगर ड्रा गरौँ फिगर ड्रा गरेर अनि यसको अपरेसन म अनि एक्सप्लेन गरिदिन्छु भयो फिगर ड्रा भयो
भयो फिगर ड्र भयो है। अब यो कसरी काम गर्छ हेरौँ है त। सो व्हेन vi इज 0 है, अब इनपुट 0 भएको कन्डिसन चेक गरौँ है। व्हेन vi इज 0 इनपुट 0 भयो भने आउटपुट के हुन्छ? 0 हुन्छ, आउटपुट 0 हुन्छ हैन। आउटपुट 0 हुने भयो। हाम्रो यसमा करेन्ट भनेको अब यसमा हेर है, क्युएन मा फ्लो हुने करेन्टलाई आइएन अनि क्युपी मा फ्लो हुने करेन्टलाई चाहिँ आइपी ले इन्डिकेट गरेको छ। सो व्हेन इनपुट भोल्टेज इज 0 आउटपुट विल बी 0 एन्ड आइएन एन्ड आइपी विल बी सेम एन्ड द्याट विल बी इक्वल टु कति? आइक्यू है। हामीले यहाँ इनपुट नदिएको केसमा यो ट्रान्जिस्टरले त हामीले बायस गरेका छौँ हो, बायस गरेर यसमा फ्लो हुने क्वेसन करेन्ट है, यो आइक्यू भनेको यो आइसिक्यू हो है। यो आइक्यू मात्रै लेख्दा नि हुन्छ। यो आइसिक्यू भनेको हाम्रो यति त फ्लो हुन्छ हो भने चाहिँ इनपुट हामीले एप्लाई नगरेको कन्डिसनमा हाम्रो ट्रान्जिस्टरमा दुईटै ट्रान्जिस्टरमा चाहिँ के हुने भयो? सेम करेन्ट फ्लो हुने भयो है। र त्यो करेन्ट भनेको चाहिँ कति हुन्छ? आइक्यू हुन्छ, आइक्यू भयो। अब मैले इनपुट एप्लाई गरेँ, अब पोजिटिभ हाफ साइकलबाट स्टार्ट गरौँ है त। जस्तै यो इनपुट सिग्नल भयो हैन। अब मैले पोजिटिभ हाफ साइकल एप्लाई गरेँ भने यो इनपुट सिग्नलले गर्दा बेसको भोल्टेज के हुन्छ? राइज हुन्छ हो। यो प्लस भएपछि हामीलाई क्युएन कन्डक्ट हुनको लागि क्युएन को बेस के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। क्युपी कन्डक्ट हुनको लागि क्युपी को बेस चाहिँ के हुनुपर्छ? नेगेटिभ हुनुपर्छ है। पोजिटिभ भोल्टेज एप्लाई गर्यो भने यो भ्यालु के हुने भयो? राइज हुने भयो हैन। यो पोजिटिभ छ, यो पोजिटिभ, यो राइज हुने भयो। अब हाम्रो यसमा हेर है, यो कन्सेप्ट बुझ्नु मैले। जस्तो पहिला यसको बेसमा हामीले वेभ फर्म हेर्ने हो भने यो सिग्नल एप्लाई नगरेको कन्डिसनमा यसमा कति थियो? VBB/2 थियो हो। यो VB एट VB अफ n भनौँ न, अफ QN हैन। चाहिँ हामीले सिग्नल एप्लाई नगरेको कन्डिसनमा यसमा भोल्टेज VBB/2 थियो है। अब मैले यहाँ सिग्नल एप्लाई गरेँ हो। सिग्नल एप्लाई गरेँ भने अब यो भ्यालु के हुने भयो? यो कन्स्टेन्ट भ्यालुबाट के हुने भयो? चेन्ज हुने भयो, इन्स्टान्टेनियसली चेन्ज हुन्छ। यो वेभ जस्तो टाइपको छ, हाम्रो सिग्नल जस्तो टाइपको छ, त्यस्तै टाइपको आउटपुट आउने भयो हो। त्यस्तै टाइपको वेभ फर्म आउने भयो। स्विङ चाहिँ केमा हुन्छ? VBB/2 मा हुन्छ है। अब यो इनपुट हामीले एप्लाई गर्दा यो इन्क्रिज भयो हो, नेगेटिभ हाफ साइकलमा यो डिक्रिज भयो। अब हाम्रो यसमा एउटा रिक्वायरमेन्ट भनेको के हो? दुईटा बेसको भोल्टेज हामीले के गरिरहेछौँ? फिक्स गरिरहेछौँ र त स्मल बेस बायस, स्मल बायस भोल्टेज VBB हामीले एप्लाई गरिरहेछौँ नि। यो दुईटा बेसको भोल्टेज इक्वल हुनको लागि, यो कन्स्टेन्ट हुनको लागि यो इन्क्रिज हुँदा यसको भोल्टेज के हुनुपर्छ? डिक्रिज हुनुपर्छ हो। हेर त अब यसको पनि वेभ फर्म ड्र गरौँ है। यसको हामीले बेसमा वेभ फर्म ड्र गर्ने हो भने यो VB, यो QP को है, बेसमा वेभ फर्म ड्र गर्ने हो भने नो सिग्नल कन्डिसनमा यसमा पनि के हुन्छ? DC भोल्टेज VBB/2 एप्लाई भएको हुन्छ हो। अब हाम्रो यो दुईटा ट्रान्जिस्टरको बेसमा हामीले कन्स्टेन्ट भोल्टेज एप्लाई गरिरहेछौँ हैन। त्यो भएपछि यो भोल्टेज राइज भयो भने यसको भोल्टेज के हुनुपर्छ? ड्रप हुनुपर्छ है। चाहिँ अप्परमा पोजिटिभ हाफ साइकल आउँदा लोवरमा चाहिँ के हुन्छ? नेगेटिभ हाफ साइकल हुन्छ। अप्परमा नेगेटिभ हाफ साइकल हुँदा लोवरमा चाहिँ पोजिटिभ हाफ साइकल एपियर हुन्छ है। दुईटाको बेस चाहिँ हाम्रो कन्स्टेन्ट भोल्टेजमा हामीले सेट गरेका हुन्छौँ भयो है। सो व्हेन Vi इज इन्क्रिज or when Vi is greater than 0 or positive half cycle है, during positive half cycle VBEN के हुने भयो? अब इन्क्रिज हुने भयो है। कति अमाउन्टले इन्क्रिज हुन्छ? यो इन्स्टान्टेनियस भ्यालु जति छ त्यति अमाउन्टले इन्क्रिज हुने भयो। अब VBEN इन्क्रिज भयो भने VEBP के हुनु पर्यो? सेम अमाउन्टले ड्रप हुनु पर्यो हैन। अब ट्रान्जिस्टर हामीले ट्रान्जिस्टरको कन्डक्सन हेर्ने हो भने QN के हुने भयो? यो मोर कन्डक्ट हुने भयो, यो लेस कन्डक्ट हुन्छ। किनभने हाम्रो VBEN बढ्यो भने त यो कन्डक्सन त हाई हुन्छ हैन।
सो यो हाइली कन्डक्ट हुने भयो, यो चाहिँ के हुने भयो, लेस कन्डक्ट हुने भयो। सो आइएन विल इन्क्रिज। है यो कन्सेप्ट बुझ। आइएन इन्क्रिज हुने भयो, आइपी के हुन्छ, डिक्रिज हुन्छ। अब हाम्रो इनपुट फर्दर इन्क्रिज भयो हैन, जस्तो अब हाई भोल्टेज हामीले एप्लाई गर्नु, पिक एप्लाई भयो भने यो केसमा के हुने भयो, आइएन चाहिँ इन्क्रिज हुँदै जान्छ, आइपी डिक्रिज हुँदै गएर आइपी चाहिँ कति हुन्छ, भ्यालु 0 हुन जान्छ है। इभेन्चुअली यो आइपी चाहिँ 0 हुन्छ। र यो केसमा लोडलाई सप्लाई केले दिन्छ, क्युएन ले प्रोभाइड गर्छ है, करेन्ट चाहिँ क्युएन ले प्रोभाइड गर्छ। सो पोजिटिभ हाफ साइकलमा हाम्रो यो लोडमा करेन्ट चाहिँ यसरी फ्लो हुन्छ। हेर त, आइएन भएर लोडमा करेन्ट यो डिरेक्सनमा फ्लो हुने भयो। हेर त कन्सेप्ट बुझ्यो कि बुझेन, कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है तिमीहरूले। मैले यहाँ साइडमा सर्ट फर्ममा लेखिदिएको छु। हेर त, सो व्हेन भिआई इज ग्रेटर देन 0 है, भिआई ग्रेटर देन 0 भनेको पोजिटिभ हाफ साइकल भनेको है। सर्ट फर्ममा चाहिँ यसरी लेख्दिएँ मैले, भिआई ग्रेटर देन 0 नै लेख्दा पनि हुन्छ, ड्युरिङ पोजिटिभ हाफ साइकल भनेर लेख्दा पनि हुन्छ है। सो व्हेन भिआई इज ग्रेटर देन 0 भिबिइएन इन्क्रिज हैन, यो भोल्टेज हाम्रो इन्क्रिज हुने भयो। यो जति अमाउन्टले इन्क्रिज हुन्छ भिइबिपी त्यति नै अमाउन्टले डिक्रिज हुने भयो हैन। सो क्युएन कन्डक्ट्स मोर, द्याट मिन्स आइएन राइजेस हैन, आइएन राइज हुने भयो। आइपी चाहिँ के हुन्छ, डिक्रिज हुन्छ है। र इनपुट हाम्रो इन्क्रिज हुँदै गयो भने हाई भोल्टेजमा चाहिँ हाम्रो आइपी चाहिँ इभेन्चुअली 0 हुन्छ है। त्यही भएर मैले यहाँ साइडमा आइपी चाहिँ 0 भनेर लेख्दिएँ हैन। सो इन दिस केस लोड करेन्ट इज प्रोभाइडेड बाई आइएन है, क्युएनले चाहिँ लोड करेन्ट प्रोभाइड गर्छ, करेन्ट यसरी फ्लो हुने भयो। हाम्रो आउटपुटमा अब भोल्टेज के हुने भयो, आउटपुट भोल्टेज हामीले ड्र गर्ने हो भने पोजिटिभ हाफ साइकलमा एपियर हुने भयो, किनभने लोडमा करेन्ट फ्लो भएपछि हाम्रो आउटपुट एपियर हुन्छ हैन, आउटपुट एपियर हुने भयो। अब नेगेटिभ हाफ साइकलमा के हुन्छ, हेर त जस्ट अपोजिट हुन्छ है। नेगेटिभ हाफ साइकलमा यो नेगेटिभ हुने भयो हो, यो ट्रान्जिस्टर के हुन्छ, लेस कन्डक्ट हुने भयो हैन। यो चाहिँ हाम्रो मोर कन्डक्ट हुन्छ है, भिइबिपी इन्क्रिज हुने भयो, भिबिइएन चाहिँ के हुन्छ, डिक्रिज हुन्छ हैन। अब यो मोर कन्डक्ट भएपछि आइपी के हुने भयो, आइपी इन्क्रिज हुन्छ, आइएन चाहिँ हाम्रो के हुने भयो, डिक्रिज हुने भयो, जस्ट यसको अपोजिट हुन्छ है। त मैले यहाँ लेखे पनि हुन्छ, यो भिआई लेस देन 0 भयो भने भिबिइएन चाहिँ के हुन्छ, यो डिक्रिज हुन्छ। हेर त यहाँ डिक्रिज भइरहेछ नि, यो इन्क्रिज भयो त्यसपछि यो डिक्रिज भयो। यो डिक्रिज भयो भने यो जति अमाउन्टले डिक्रिज भएको छ भिइबिपी त्यति नै अमाउन्टले इन्क्रिज हुने भयो। सो आइएन के हुन्छ, अब आइएन डिक्रिज हुने भयो, आइपी चाहिँ हाम्रो इन्क्रिज हुने भयो हैन। चाहिँ हाम्रो लोडमा अब करेन्ट कहाँ केले प्रोभाइड गर्ने भयो, क्युपीले प्रोभाइड गर्ने भयो है। अब अघि हेर त करेन्टको डिरेक्सन यसरी थियो हो, भिसिसी प्लस भिसिसी क्युएन त्यसपछि लोड, यो डिरेक्सनमा करेन्ट फ्लो भएको थियो भने अब करेन्टको डिरेक्सन कतातिर जान्छ, लोडबाट आइपी भएर लोडबाट क्युपी भएर माइनस भिसिसीमा जान्छ। अब यसमा हेर त करेन्टको डिरेक्सन अपोजिट छ, पोजिटिभ हाफ साइकलमा लोडमा अप्पर एन्डबाट लोवर एन्डमा गएको छ, यसबाट हाम्रो पोजिटिभ हाफ साइकल आयो हो। नेगेटिभ हाफ साइकल, इनपुटको नेगेटिभ हाफ साइकलमा करेन्ट हेर त लोवर एन्डबाट अप्पर एन्डमा गएको छ हैन, ग्राउन्डबाट माथि गएको छ भनेपछि यो केसमा डिरेक्सन के हुनु पर्यो, चेन्ज हुनु पर्यो हो। सो आउटपुट कस्तो आउने भयो, आउटपुट त्यस्तो टाइपको आउने भयो। पुग्यो जाउँ चुप्लाएर बस्छ। भयो, यो बुझ्यो कन्सेप्ट।
अब हामीले एबी क्लास एबी एम्प्लिफायर हामीले कन्सिडर गर्ने हो भने when signal voltage is low है or around 0 है around 0 क्रसिङ चाहिँ दुईटै ट्रान्जिस्टर कन्डक्ट भएको हुन्छ है इनपुटको यो अराउन्ड 0 क्रसिङ चाहिँ हाम्रो दुईटै ट्रान्जिस्टर कन्डक्ट भएको हुन्छ हैन अनि इनपुट अब हाम्रो इन्क्रिज हुँदै गयो पोजिटिभ डाइरेक्सनमा इन्क्रिज भयो भने क्युएन ले डोमिनेट गर्छ अपरेसनलाई हैन क्युपी चाहिँ अनि आइपी चाहिँ हाम्रो 0 हुन जान्छ है नेगेटिभ डाइरेक्सनतिर हाम्रो सिग्नल इन्क्रिज भयो भने चाहिँ क्युपी ले चाहिँ अपरेसनलाई ह्यान्डल गर्छ है क्युएन चाहिँ अनि यो अफ हुन्छ हाई भोल्टेजमा चाहिँ क्युएन अफ हुन्छ आइएन हाम्रो 0 हुन्छ बुझ्यो अपरेसन बुझ्यो क्वेशन छ भने चाहिँ सोध्दा हुन्छ है भयो यो ड्र पनि भयो है यो डाइरेक्सनहरु चाहिँ देखाऊ है तिमीहरुले in class AB stage both transistors conduct for small vi or around 0 crossing भनौं न 0 crossing मा चाहिँ दुईटै ट्रान्जिस्टर हाम्रो कन्डक्ट भएको हुन्छ as vi is increased or decreased one of the two transistors take over the operation the transition is smooth so crossover distortion will be totally eliminated हामीले यसको यो ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ हेर्ने हो भने ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ हेर त यो स्मुथ छ हैन क्लास बी को केसमा भयो भने चाहिँ हाम्रो यहाँ डेड ब्यान्ड हुन्थ्यो हैन यहाँ -0.5 देखि 0.5 सम्म हाम्रो डेड ब्यान्ड भयो त्यसपछि मात्र हाम्रो यो लिनियरली राइज हुन्थ्यो गर्नु छ अब यो केसमा चाहिँ के हुने भयो यसमा डेड ब्यान्ड चाहिँ हुँदैन है अब यसमा चाहिँ हाम्रो यो 0 क्रसिङतिर चाहिँ दुईटै ट्रान्जिस्टर कन्डक्ट भएको हुन्छ है क्लास बी मा चाहिँ दुईटै अफ हुन्थ्यो हैन दुईटै अफ भएपछि हाम्रो यहाँ डेड ब्यान्ड एपियर भएको भयो यो केसमा चाहिँ दुईटै ट्रान्जिस्टर यो 0 क्रसिङतिर है यो रेन्जमा चाहिँ दुईटै ट्रान्जिस्टर अफ कन्डक्ट भएको हुन्छ र हाम्रो इनपुट इन्क्रिज भयो पोजिटिभ डाइरेक्सनमा इन्क्रिज भयो भने क्युएन कन्डक्ट हुन्छ क्युपी अफ भएर जान्छ हाई भोल्टेजमा हैन अनि यता यो नेगेटिभ डाइरेक्सनमा भयो भने चाहिँ क्युपी कन्डक्ट हुन्छ अनि क्युएन चाहिँ अफ हुन्छ भयो है सो अब यसको पावर कन्सिडरेसनहरु हेर्ने हो भने त्यो हामीले अगाडि जुन क्लास बी को लागि एक्सप्रेसनहरु डिराइभ गरेका छौं नि सेम त्यही नै एक्सप्रेसन हुन्छ है द पावर रिलेसनशिप आर अलमोस्ट आइडेन्टिकल फर द क्लास बी सर्किट हैन अलिअलि भेरिएसन हुन्छ तर हामी त्यो क्लास बी कै कन्सिडर गर्दा पनि फरक पर्दैन है अब यसमा एउटा डिफरेन्स भनेको चाहिँ अब क्लास बी को केसमा हाम्रो आईक्यू और आईसीक्यू चाहिँ के हुन्थ्यो 0 हुन्थ्यो है क्लास बी को केसमा आईसी हाम्रो 0 हुन्थ्यो और क्यू लेखे पनि भयो आईसीक्यू 0 हुन्थ्यो त्यही भएर पीडीक्यू कति हुन्थ्यो पीडीक्यू 0 हुन्थ्यो हैन तर क्लास एबी मा यो आईसीक्यू चाहिँ हाम्रो सर्टेन फाइनाइट भ्यालु छ त्यही भएर यो चाहिँ 0 हुँदैन भ्यालु चाहिँ स्मल हुन्छ हैन तर यो 0 हुँदैन अब हामीले यसको डेरिभेसन चाहिँ नगरे पनि हुन्छ है यो चाहिँ सर्टेन फाइनाइट भ्यालु चाहिँ हुन्छ तर यो भ्यालु चाहिँ एकदमै स्मल हुन्छ है
यति चाहिँ हामी कन्सिडर गर्नु पर्यो। अब यसको लागि चाहिँ हामीले फेरि सेपरेट डेरिभेसनहरु चाहिँ गर्दैनौँ। बुझ्यो है? अब हामीले यसमा यो दुईटा बेसको बिचमा हामीले स्मल बायस भोल्टेज VBB एप्लाई गर्छौं भन्यो नि हैन। अब अहिले यो अपरेसन हेर्नको लागि यहाँ VBB/2 VBB/2 भनेर हामीले यहाँ ब्याट्री नै युज गरेका छौं और डीसी सप्लाई नै युज गरिरहेका छौं हैन। तर प्र्याक्टिकल हामीले सर्किटहरु डिजाइन गर्दा यसरी डीसी सप्लाई युज गरिदैन है। यसमा चाहिँ अब हामीले अरु एलिमेन्टहरु युज गरेर यो दुईटा बेसको बिचमा चाहिँ VBB भोल्टेज चाहिँ प्रोवाइड गर्छौं है। अब त्यो कसरी गर्छौं त्यो हेरौं है। डाइरेक्ट यसरी हामीले सप्लाई चाहिँ हामीले दिदैनौं, यो अपरेसन एक्सप्लेन गर्नको लागि मात्र हामीले यसरी कनेक्सन गरेको हो है। अब यो सप्लाई हामीले बायसिङ कसरी गर्ने त क्लास AB एम्प्लिफायरमा त्यो हेरौं है त। बायसिङ द क्लास AB स्टेज एम्प्लिफायर। अब मोस्ट वाइडली युज हुने मेथड भनेको यो दुईटा मेथड छ। एउटा चाहिँ बायसिङ युजिङ डायोड्स, अर्को चाहिँ बायसिङ युजिङ VBE मल्टिप्लायर भन्छौं है। जो फर्स्टमा यो बायसिङ युजिङ डायोड्स हेरौं है। अब यो केसमा अरु सर्किट हाम्रो सबै सेम नै छ हेर त, अगाडिको जे छ त्यही नै छ है। पछाडिको यो सर्किटमा केही चेन्ज हुँदैन। हाम्रो यो बायसिङ युजिङ डायोड्समा यो बायसिङ सर्किट भनेको यति यो हो, यो भनेको हाम्रो बायसिङ सर्किट हो। जब हामीले डायोड्स युज गरेर बायसिङ गर्दा हामीले के गर्छौं भन्दा दुईटा सिलिकन डायोड है, यो ट्रान्जिस्टर सिलिकन भएपछि सिलिकन डायोड नै युज गर्नुपर्छ। दुईटा सिलिकन डायोडलाई चाहिँ हामीले फरवर्ड बायसमा चाहिँ कनेक्सन गर्छौं है। र यो दुईटा डायोडलाई ड्राइभ गर्नको लागि चाहिँ हामीले कन्स्टेन्ट करेन्ट सोर्स चाहिँ युज गर्छौं। अब यो कन्स्टेन्ट करेन्ट सोर्स चाहिँ हाम्रो डाइरेक्ट करेन्ट सोर्स पनि हुन सक्छ हैन। ट्रान्जिस्टर और एक्टिभ डिभाइस युज गरेर हामीले करेन्ट सोर्स बनाएको पनि हुन सक्छ है। अब अहिले त्यो हामीले मतलबको त्यो चाहिएन, हामीलाई चाहिँ अब यो करेन्ट सोर्स भनेर हामीले डिफाइन गर्यौं है। यसमा यो आई बायस चाहिँ हाम्रो ट्रान्जिस्टर सर्किटले प्रोवाइड गरेको पनि हुन सक्छ हैन। सिम्पल हामीले डायोड सर्किट युज गरेर प्रोवाइड गरेको पनि हुन सक्छ, फेज सर्किटहरु युज गरेर प्रोवाइड गरेको पनि हुन सक्छ। चाहिँ हाम्रो यसमा बायसिङ सर्किट भनेको चाहिँ यो हो। अब यसमा हेर त यो यसले कसरी अब बायस प्रोवाइड गर्छ त। चाहिँ डायोडमा हामीले करेन्ट पास गरेपछि फरवर्ड बायस भएपछि यसमा कति भोल्टेज ड्रप हुन्छ। सिलिकन डायोड हो भने यसमा 0.7 भोल्ट ड्रप हुने भयो हो, यसमा 0.7 भोल्ट ड्रप हुने भयो। चाहिँ टोटल हाम्रो VBB यो केसमा कति हुने भयो, VBB भनेको 0.7 प्लस 0.7 यो भनेको 1.4 भोल्ट भयो। अब 1.4 भोल्ट हामीले बायसिङ एप्लाई गर्यौं भने यसले त यो दुईटा ट्रान्जिस्टरलाई त ड्राइभ गर्न इनफ हुन्छ हैन। यो ट्रान्जिस्टर ड्राइभ गर्न इनफ हुन्छ। यो ट्रान्जिस्टर चाहिँ हाम्रो कन्डक्ट हुन्छ है। यो एउटा मेथड भनेको यो मेथड भयो। अब यो चाहिँ हाम्रो सिम्पल मेथड हो। अब यसको एउटा एडभान्टेज भनेको चाहिँ के हो भने हामीले यो ट्रान्जिस्टर र यो डायोडको क्यारेक्टरिस्टिक सिमिलर हुने चुज गर्यौं भने है यसमा चाहिँ थर्मल स्टेबलाइजेसन प्रोवाइड गर्छ यो डायोडले। थर्मल स्टेबलाइजेसन भनेको के हो भने जस्तो हाम्रो ट्रान्जिस्टरमा है कलेक्टर करेन्ट इन्क्रिज भयो, टेम्परेचर इन्क्रिज भयो है। टेम्परेचर इन्क्रिज भयो भने यसले गर्दा के हुन्छ, कलेक्टर करेन्ट इन्क्रिज हुन्छ हो। कलेक्टर करेन्ट इन्क्रिज भयो भने यसले गर्दा के हुन्छ, पावर डिसिपेसन इन्क्रिज हुन्छ हैन। पावर डिसिपेसन इन्क्रिज भयो भने यसले त यो जुन पावर डिसिपेट गर्छ त्यो त उसले कुन फर्ममा डिसिपेट गर्छ, हिटमा डिसिपेट गर्छ हो। यसले गर्दा फेरि टेम्परेचर के हुन्छ, राइज हुन्छ। हेर त जस्तो हाम्रो सिस्टम छ हैन, हामीले एउटा एम्प्लिफायर कन्सिडर गर्यौं। एम्प्लिफायरमा त्यसको सराउन्डिङ टेम्परेचर राइज भएको पनि हुन सक्छ हैन। अर त्यो सिस्टममै अब त्यो हिट जेनेरेट भएर टेम्परेचर राइज भयो। टेम्परेचर राइज भयो भने यसले गर्दा कलेक्टर करेन्ट राइज हुन्छ है। तिमीले अगाडिको यो ट्रान्जिस्टरको क्यारेक्टरिस्टिक कर्वमा इफेक्ट अफ टेम्परेचर हेर्यो भने त्यो क्लियर हुन्छ है। टेम्परेचर राइज भयो भने कलेक्टर करेन्ट राइज हुन्छ
कलेक्टर करेन्ट राइज भयो भने पावर डिसिपेसन इन्क्रिज हुन्छ, पावर डिसिपेसन इन्क्रिज भयो भने यसले गर्दा फेरि टेम्परेचर राइज हुने भयो हैन। चाहिँ यो प्रोसेस चाहिँ के हुन्छ हेर त, यो सर्कुलर मुभमेन्टमा हुन्छ है, यो एभालान्स फर्ममा हुन्छ। चाहिँ यसले गर्दा पावर डिसिपेसन एकदमै हाई भयो भने एउटा पोइन्टमा पुगेपछि ट्रान्जिस्टर के हुन्छ, ड्यामेज हुन्छ है। र यो मेकानिजम अरू फेनोमेनालाई चाहिँ थर्मल रनअवे भनिन्छ है। थर्मल रनअवेबाट ट्रान्जिस्टर ड्यामेज भयो भने त्यो फेरि अब युज गर्न मिल्दैन, त्यो कम्प्लिटली ड्यामेज हुन्छ है। अब यो हामीले डायोड युज गरेका छौँ भने यो डायोड सिलिकन डायोड हैन, यो यसको र यसको क्यारेक्टरिस्टिक सेम हुने गरी है, क्यारेक्टरिस्टिक इक्विभ्यालेन्ट हुने गरी हामीले युज गर्यौँ भने यसमा यो टेम्परेचर इन्क्रिज भएर कलेक्टर करेन्ट इन्क्रिज भयो भने यसले गर्दा यो भोल्टेज चाहिँ डिक्रिज हुन्छ, ट्रान्जिस्टर लेस कन्डक्ट हुन्छ र यो थर्मल स्टेबलाइजेसन चाहिँ यसले प्रोभाइड गर्छ है। यो यसको बेनिफिट भनेको चाहिँ यो हो है, डायोड युज गर्यो भने। यहाँ हेर त, द डायोड बायसिङ अरेन्जमेन्ट क्यान प्रोभाइड थर्मल स्टेबलाइजेसन अफ कलेक्टर करेन्ट। यसले चाहिँ कम्पेन्सेट गरिदिन्छ, यो एउटा मेथड यो भयो है। अर्को मेथड भनेको बायसिङ युजिङ द VBE मल्टिप्लायर है। अब यो सर्किटमा हेर्ने हो भने हाम्रो बायसिङ सर्किट भनेको यो हो, यति भनेको बायसिङ सर्किट हो। अरू सर्किट हेऱ्यो भने त्यो मतलब अगाडिको हाम्रो क्लास बी एम्प्लिफायरकै सर्किट हो। सो यसमा अब बायसिङ सर्किटमा के छ हेर त, एउटा आई बायस है, हामीले कन्स्टेन्ट करेन्ट सोर्स युज गरिरहेको छौँ यो ट्रान्जिस्टर ड्राइभ गर्नको लागि। अनि एउटा ट्रान्जिस्टर हामीले युज गर्यौँ हो, ट्रान्जिस्टरमा चाहिँ एउटा भोल्टेज डिभाइडर हाम्रो युज भएको छ। अब यो सर्किटले यो दुईटा बेसमा हाम्रो VBB सप्लाई भोल्टेज प्रोभाइड गर्छ। अब यो VBB को भ्यालु कति हुन्छ त्यो निकालौँ है। जस्तो अगाडिको केसमा सजिलो भयो हो, ट्रान्जिस्टर यो डायोड हाम्रो सिलिकन डायोड छ, सिलिकन डायोड भएपछि सपोज यसको 0.7 भोल्ट छ भने यो भोल्टेज कति हुने भयो, VBB भनेको ट्वाइस भोल्टेज अक्रस डायोड हैन। यदि यो 0.7 छ भने 1.4 भोल्ट हुने भयो हैन। अब भ्यालु 0.7 भन्दा अब डिफ्रेन्ट भ्यालु छ भने चाहिँ एकोर्डिङली हाम्रो भ्यालु भोल्टेज चाहिँ चेन्ज हुने भयो। अब यो केसमा चाहिँ अब कति हुन्छ त यो VBB भनेको, त्यो डिराइभ गरौँ। अब हाम्रो यसमा यो सर्किटमा करेन्ट हाम्रो आई बायसले प्रोभाइड गरिरहेछ हैन। हामीले यसमा ट्रान्जिस्टरमा Q1 मा फ्लो हुने बेस करेन्टलाई नेग्लिजिबल एज्युम गर्ने हो भने, IB1 चाहिँ 0 एज्युम गर्ने हो भने, यो नेग्लिजिबली स्मल छ, 0 एज्युम गर्ने हो भने R2 र R1 मा के हुन्छ, सेम करेन्ट फ्लो हुन्छ हैन। यसमा करेन्ट फ्लो भएन भने यो IR जति यो यहाँ IR फ्लो भइरहेछ नि, यो सेम करेन्ट चाहिँ हाम्रो R2 र R1 मा फ्लो हुने भयो हो। सो IR1 इक्वल IR2 भनेको कति हुने भयो, इट इज VB हेर त VBE1 बाई R1। यो Q1 को बेस टु इमिटर भोल्टेज VBE1 छ भने यो रेजिस्टरमा अब यसमा करेन्ट फ्लो भएन भने यो भोल्टेज भनेको यसमा एपियर हुन्छ हो। सो IR1 भनेको कति हुने भयो, IR1 भनेको VBE1 बाई R1 हुने भयो हैन। अब IB1 हामीले 0 एज्युम गर्ने हो भने यही सेम करेन्ट हाम्रो R2 मा पनि फ्लो हुन्छ हैन। त्यही भएर IR1 इक्वल IR2 इक्वल IR है। IR भनेर यहाँ इन्डिकेट गरेको भएर IR लेखेँ मैले। IR भनेको कति हुने भयो, इट इज VBE1 बाई R1 है, यसको एक्रसको भोल्टेज बाई R1 हुने भयो। अब VBB भनेको अब कति हुने भयो त, यो रेजिस्टरहरुमा IR करेन्ट फ्लो हुन्छ भने यो दुईटा रेजिस्टर हाम्रो सिरिजमा छ हैन। सो VBB भनेको अब कति हुने भयो, करेन्ट फ्लोइङ थ्रु दिस टु रेजिस्टर्स हैन। सो यो भनेको IR टाइम्स R1 प्लस R2 हुने भयो। IR भनेको कति हो, VBE1 बाई R1, VBE1 बाई R1 हैन। यसलाई अब हामीले सिम्प्लिफाई गर्ने हो भने, रिअरेन्ज गर्ने हो भने हाम्रो एक्सप्रेसन कति आउने भयो, VBE1 टाइम्स 1 प्लस R2 बाई R1। सो यो हामीले अरेन्जमेन्ट युज गर्ने हो भने VBB भनेको चाहिँ यति हुन्छ। अब यो एक्सप्रेसन हेर्यो भने हेर त,
हाम्रो VBP कसरी आइराछ VBE1 लाई एउटा फ्याक्टरले मल्टिप्लाई गरेपछि हाम्रो VBB आउँछ नि है त्यही भएर यो अरेन्जमेन्टलाई चाहिँ VBE मल्टिप्लायर भनेको हो है सो बायसिङ युजिङ द VBE मल्टिप्लायर अब यसको बेनिफिट भनेको चाहिँ के हो भने अगाडिको केसमा है हामीले डायोड्स युज गर्यौं सिलिकन डायोड युज गर्यौं अब यसको हामीले 0.7 भोल्ट कन्सिडर गर्ने हो भने यो बेस भोल्टेज भनेको यो VBB भनेको चाहिँ हाम्रो फिक्स हुने भयो हैन 0.7 छ भने 1.4 भोल्ट हुने भयो यदि 0.7 छैन यो भन्दा लेस छ भने त्यही अनुसार हाम्रो यो VBB आउने भयो तर VBB चाहिँ के हुन्छ फिक्स हुन्छ है एकचोटि हामीले सर्किट कनेक्सन गरिसकेपछि VBB हाम्रो फिक्स हुने भयो तर यो केसमा चाहिँ हामीले VBB लाई चाहिँ भ्यारी गर्न सक्छौं है युजरको रिक्वायरमेन्ट अनुसार हामीले यो VBE1 चाहिँ हाम्रो कन्स्टेन्ट हुने भयो हैन हामीले 0.7 कन्सिडर गर्छौं R1 र R2 को भ्यालु चेन्ज गरेर युजरलाई अब कति चाहिएको छ त्यो अनुसार उले चाहिँ के गर्न सकिन्छ सेट गर्न सकिन्छ त्यही भएर अब यो क्लास AB एम्प्लिफायरलाई बायसिङ गर्नु पर्यो भने यो सेकेन्ड मेथड चाहिँ बढी युज हुन्छ है यो चाहिँ मोर फ्लेक्सिबल छ अब यसमा यो VBE1 निकाल्नु पर्यो भने अब नर्मली अब हामीले न्यूमेरिकलहरु गर्दा चाहिँ 0.7 नै युज गर्छौं हैन एक्ज्याक्ट भ्यालु चाहिएको छ भने चाहिँ ट्रान्जिस्टरको IV रिलेसनशिपबाट चाहिँ हामीले निकाल्न सक्छौं है अब VBE को फर्ममा एक्सप्रेस गर्ने हो भने भ्यालु कति हुन्छ इट इज VT ln IC1/IS हुन्छ हो यो कहाँबाट आएको ट्रान्जिस्टरको करेन्ट भोल्टेज रिलेसनशिपबाट आएको है IS E VBE by VT हुन्छ नि यसमा यो VBE निकालेको है यो एक्सप्रेसनबाट निकालेको हो भयो है सो VBE1 भनेको यो हुने भयो हैन अनि अब यसमा यो IC1 यो IC1 त नगरेको भए पनि हुन्थ्यो हैन अब यसमा यो कलेक्टर करेन्टको एक्सप्रेसन निकाल्ने हो भने कलेक्टर करेन्ट भनेको चाहिँ I bias minus IR हुन्छ I bias minus IR बुझ्यो यो अब मैले यहाँनिर अहिले एक्सप्लेन गर्नको लागि सर्किट यस्तो टाइपको युज गर्ने है यो भोल्टेज डिभाइडर युज गर्ने हैन तर नर्मली प्र्याक्टिकल केसेसहरुमा चाहिँ कसरी गरिन्छ भन्दा यो दुईटा रेजिस्टर युज नगरिकन यहाँनिर तीनटा रेजिस्टर युज गरिन्छ दुईटा चाहिँ फिक्स भ्यालु हो है एउटा चाहिँ पोटेन्शियोमिटर युज गरिन्छ है यो पोइन्ट भनेको यो पोइन्ट है अरु सर्किट चाहिँ मैले ड्रा गरिन है यो प्लस n भयो यो माइनस n भयो यो पार्ट हो है यो प्लस VBB अब सर्किट डिजाइन गर्दा चाहिँ कसरी गरिन्छ भने यो R1 भयो यो R2 भयो अनि यहाँ बीचमा चाहिँ हामीले भेरिएबल रेजिस्टर युज गर्छौं है अब यो गरेपछि हाम्रो इभन यही सर्किटमा पनि हामीले R1 र R2 को भ्यालु चेन्ज गरेर VBB लाई चेन्ज गर्न सक्छौं हैन अझ यो पोटेन्शियोमिटर युज गर्यो भने यो भन्दा पनि फाइन ट्युनिङ गर्न मिल्छ है चाहिँ हामीले यो पट चेन्ज गरेर अब कति भ्यालु चाहिएको छ त्यो अनुसार चाहिँ सेट गर्न सक्छौं है फाइन ट्युनिङ चाहिँ हुन्छ है नर्मली प्र्याक्टिकल सर्किटहरुमा भयो भने चाहिँ यसरी गरेको हुन्छ यो दुईटा फिक्स भ्यालु मात्र युज नगरिकन एउटा भेरिएबल रेजिस्टर पनि युज गरेको हुन्छ अनि यो चाहिँ गएर हाम्रो बेसमा जान्छ छ यो भयो बुझ्यो यो हातै धो न घरा छ तिमीले साइडमा जस्तो गरेर यो फिगर एउटा पनि साइडमा ड्रा गरेर राख्दा हुन्छ है तिमीले
भयो यो भएन भयो ल अब यो भयो भने हाम्रो क्लास एबी चाहिँ कम्प्लिट भयो है अब हामीले पावर ट्रान्जिस्टर युज गरिरहेका छौँ है पावर एम्प्लिफायर हामीले कन्सिडर गरिरहेका छौँ पावर एम्प्लिफायरमा हामीले पावर ट्रान्जिस्टर युज गर्छौँ है र अब यो हामीले स्मल सिग्नल ट्रान्जिस्टर र पावर ट्रान्जिस्टरको हामीले कम्पेयर गर्ने हो भने स्मल सिग्नलको बिटा हाई हुन्छ है पावर ट्रान्जिस्टरको बिटा चाहिँ नर्मली भ्यालु लो हुन्छ हैन पावर ट्रान्जिस्टरमा पावर उसले के गर्नुपर्छ करेन्ट हाई करेन्ट प्रोभाइड गर्नुपर्छ नि हैन यदि हाम्रो सिंगल ट्रान्जिस्टरले प्रोभाइड गरेको गेन करेन्ट गेन है करेन्ट गेन इनफ भएन भने त्यस्तो केसेसहरुमा चाहिँ हामीले कम्पाउन्ड कम्पोनेन्ट्सहरु युज गर्न सक्छौं है एउटा सिंगल जस्तो अहिले हामीले जति पनि यो एम्प्लिफायर सर्किटहरु कन्सिडर गर्यौं यसमा सिंगल ट्रान्जिस्टर हामीले युज गरिरहेका छौं नि हैन जस्तो यसमा यो क्यूएन भनेको यो सिंगल ट्रान्जिस्टर भयो क्यूपी पनि सिंगल ट्रान्जिस्टर हो है अगाडि यो क्लास ए एम्प्लिफायरमा युज गरेको पनि सिंगल ट्रान्जिस्टर भयो यदि सिंगल ट्रान्जिस्टरले प्रोभाइड गरेको करेन्ट इनफ भएन करेन्ट गेन इनफ भएन भने त्यस्तो केसेसहरुमा चाहिँ हामीले कम्पाउन्ड कम्पोनेन्ट्सहरु युज गर्छौं है अब कम्पाउन्ड कम्पोनेन्ट्स भनेको बेसिकली यहाँ हाम्रो दुईटा टाइपको छ है एउटालाई चाहिँ डार्लिंगटन पेयर भनिन्छ अर्को भनेको चाहिँ कम्पाउन्ड पीएनपी अब यो डार्लिंगटन पेयर भनेको के हो पहिले त्यो बुझौं है डार्लिंगटन पेयरमा जस्तो यो चाहिँ एनपीएन टाइपको हो है मैले अहिले यहाँ ड्रा गरेको यो चाहिँ एनपीएन टाइपको हो डार्लिंगटन एनपीएन ट्रान्जिस्टर भनिन्छ है अब यो एनपीएन यो डार्लिंगटन पेयर भयो भने चाहिँ डार्लिंगटन पेयरमा हामीले सेम टाइपको ट्रान्जिस्टरहरु युज गर्छौं है जस्तो यो चाहिँ एनपीएन डार्लिंगटन पेयर हो यसमा हेर त दुईटा एनपीएन ट्रान्जिस्टर युज भएको छ है दुईटाको कलेक्टरलाई हामीले कनेक्ट गर्छ यो डार्लिंगटन पेयरको कलेक्टर टर्मिनल आउँछ है फर्स्ट ट्रान्जिस्टरको बेस हाम्रो बेस हुन्छ है र फर्स्ट ट्रान्जिस्टरको कलेक्टर चाहिँ सेकेन्ड ट्रान्जिस्टरको बेसमा कनेक्ट भएको हुन्छ हैन र सेकेन्ड ट्रान्जिस्टरको इमिटर चाहिँ हाम्रो यो एनपीएन डार्लिंगटनको इमिटर हुन्छ है यो चाहिँ यस्तो टाइपको हो थ्री टर्मिनलको नै हुन्छ सर्किट चाहिँ यस्तो हुन्छ अब यो भनेको हाम्रो इट इज इक्विभ्यालेन्ट टु सिंगल ट्रान्जिस्टर है अब यसमा यो फिगर तिमीले यसरी सिंगलबाट ड्रा गर्ने हो भने चाहिँ हाम्रो नर्मल ट्रान्जिस्टरको भन्दा यो चाहिँ यो बोल्ड हुन्छ है अलि थिक लाइनले ड्रा गर्नुपर्छ यसरी चाहिँ ड्रा नगर यसरी डबल ट्रान्जिस्टर युज गरेर नै सर्किटहरु ड्रा गर्ने गर है अब यो कुनै सर्किट यो बुकहरुमा हेर्यो भने चाहिँ सिंगल ट्रान्जिस्टरले यदि अलिकति हाम्रो नर्मल ट्रान्जिस्टरको सर्किट भन्दा अलि बोल्ड गरी ड्रा गरेको छ भने त्यो भनेको चाहिँ हाम्रो कम्पाउन्ड कम्पोनेन्ट हो है यो चाहिँ यसमा त्यति क्लियर देखिएन हैन यो भन्दा चाहिँ यो अलिकति हाइलाइट यो बोल्ड भएको हुन्छ तिमीले बुकहरुमा हेर्यो भने चाहिँ देखिन्छ है अब हामीले यो अरेन्जमेन्ट युज गर्यौं है डार्लिंगटन पेयर युज गर्यौं भने यो ट्रान्जिस्टरको बिटा भनेको चाहिँ इट्स अ प्रोडक्ट अफ इन्डिभिजुअल बिटा है जस्तो Q1 को बिटा 1 छ Q2 को बिटा 2 छ भने यो पेयरको बिटा भनेको चाहिँ यसको प्रोडक्ट हुन्छ भने चाहिँ हाम्रो गेन के हुने भयो करेन्ट गेन इन्क्रिज हुने भयो हाई हुने भयो हैन र यो केसमा चाहिँ हाम्रो VBE है VBE चाहिँ जस्तो यसको VBE भनेको चाहिँ ट्वाइस VBE1 हुन्छ है अब यसमा 1 लेखे पनि हुन्छ 2 लेखे पनि हुन्छ है किनभने यो ट्रान्जिस्टरहरु चाहिँ म्याच ट्रान्जिस्टर हुन्छ जे यसको VBE जति छ यसको VBE पनि त्यति नै हुन्छ त्यही भएर यो सिंगल अर कम्पाउन्ड कम्पोनेन्टको VBE भनेको चाहिँ ट्वाइस VBE1 हुन्छ बुझ्यो है यो चाहिँ हाम्रो एनपीएन को लागि भयो हैन अब डार्लिंगटन पेयर पीएनपी मा पनि अवेलेबल हुन्छ है पीएनपी को लागि भयो भने अब सर्किट कस्तो हुन्छ होला हेर त ड्रा गर त पीएनपी भयो भने दुईटा पीएनपी हामीले युज गर्नु पर्यो है एउटा पीएनपी ट्रान्जिस्टर यो भयो
अर्को पिएनपी ट्रान्जिस्टर यो भयो हो दुईटाको कलेक्टरलाई हामीले के गर्छौं कम्बाइन गर्छौं यो कलेक्टर टर्मिनल आउने भयो हो फर्स्टको बेस भनेको हाम्रो बेस टर्मिनल हुन्छ सेकेन्डको इमिटर फर्स्टको इमिटर सेकेन्डको बेसमा कनेक्ट भएको हुन्छ यो अलिकति यो मिलाएर ड्रा गरे मेरो यहाँ ठाउँ नभएर मैले यस्तो गरेँ अनि यो इमिटर भनेको चाहिँ हाम्रो इमिटर हुने भयो पिएनपी डार्लिंगटन पेयर भयो यो चाहिँ एनपिएन डार्लिंगटन पेयर भयो यो चाहिँ पिएनपी डार्लिंगटन पेयर अब यो केसमा पनि हाम्रो यो ओभरअल बिटा भनेको प्रोडक्ट अफ इन्डिभिजुअल बिटा हुन्छ है बिटा 1 + बिटा 2 हुन्छ VEBP EB हामीले निकाल्ने हो भने यो भनेको ट्वाइस VEB अब 1 or 2 जे लेखे पनि हुन्छ यो इन्डिभिजुअलको ट्वाइस हुन्छ यो एउटा चाहिँ ड्रा गर है मैले यसमा ड्रा गरेको छैन दुईटै गर्दा नि हुन्छ अब यसलाई सिंगल डिभाइसले सिम्बल चाहिँ सिंगल सिम्बल युज गर्ने हो भने अब यो चाहिँ अलिकति बोल्ड हुने गरी गर्नुपर्छ ट्रान्जिस्टरकै सिम्बल हो अलिकति बोल्ड हुने गरी ड्रा गर्ने तर तिमीहरूले चाहिँ अब एक्जाममा सोध्दा गर्दा चाहिँ यो सिम्बल युज नगरिकन यही युज गर है दुईटा भकै युज गर है दुईटा भकै युज गर भयो सर्किट भयो यो सिम्बल यो ड्रा गर्यो पिएनपी अब हामीलाई अगाडिको कुनै पनि सर्किटमा कम्पाउन्ड कम्पोनेन्टहरु युज गरेर अर डार्लिंगटन पेयर युज गरेर सर्किट ड्रा गर भन्यो भने अब जस्तो यही सर्किट ड्रा गर भन्यो भने यो क्यूएन को ठाउँमा एनपिएन डार्लिंगटन पेयरले रिप्लेस गरिदिने है क्यूपी को ठाउँमा पिएनपी डार्लिंगटन पेयरले रिप्लेस गरिदिने त्यति गर्यो भने कम्प्लिट हुन्छ है अरु के पनि चेन्ज गर्नु पर्दैन अरु चाहिँ एज इट इज हुन्छ यो ट्रान्जिस्टरलाई मात्र हामीले रिप्लेस गरिदिने हो है अब डिस्क्रिट को केसमा भयो भने हामीले डार्लिंगटन पेयर युज गर्दा पिएनपी को पनि डार्लिंगटन पेयर नै युज गर्न सक्छौं है तर पिएनपी हामीले अब आईसीजहरुमा है आईसीजहरुमा फ्याब्रिकेट गर्नु पर्यो भने पिएनपी को स्पेसिफिकेसनहरु त्यति राम्रो आउँदैन है एनपिएन को जति राम्रो स्पेसिफिकेसन हामीले पाउन सक्छौं नि पिएनपी को त्यस्तो हुँदैन है त्यही भएर नर्मली हाम्रो के हुन्छ भने आईसीजहरुमा डिजाइन गर्नु पर्यो भने चाहिँ यो आउटपुटको ट्रान्जिस्टर छ नि यो आउटपुटको ट्रान्जिस्टर चाहिँ एनपिएन नै बनाइन्छ पिएनपी मा पनि अब पिएनपी डार्लिंगटन पेयर भयो भने चाहिँ दुईटै हामीले सेम युज गर्ने हो सेम टाइपको युज गर्ने हैन डिस्क्रिटमा चाहिँ यो पोसिबल हुन्छ अवेलेबल छ हैन तर यो आईसीजहरुमा डिजाइन गर्नु पर्यो भने चाहिँ पिएनपी को लागि चाहिँ डार्लिंगटन पेयर युज गरिदैन है यसको पनि यो आउटपुटको जुन ट्रान्जिस्टर छ नि सेकेन्ड ट्रान्जिस्टर चाहिँ एनपिएन नै ट्रान्जिस्टर युज गरिन्छ है र यदि अब हामीले एउटा पिएनपी एउटा एनपिएन युज गरेको छ भने त्यसलाई चाहिँ अब डार्लिंगटन पेयर नबनिकन कम्पाउन्ड पिएनपी भनिन्छ है नर्मली आईसीजहरुमा डिजाइन गर्दा चाहिँ यो कम्पाउन्ड कम्पोनेन्ट्सहरु युज गर्नु पर्यो भने पिएनपी को लागि चाहिँ कम्पाउन्ड पिएनपी युज गरिन्छ है अब यसमा चाहिँ हेर त फर्स्ट ट्रान्जिस्टर चाहिँ पिएनपी नै हुन्छ है किनभने हामीलाई त पिएनपी ट्रान्जिस्टर चाहिएको छ त्यही भएर फर्स्ट वान चाहिँ पिएनपी नै हुन्छ तर सेकेन्ड वान
जसले करेन्ट ड्राइभ गर्छ, सेकेन्ड वान चाहिँ एनपिएन ट्रान्जिस्टर युज गरिन्छ है। अब यसमा चाहिँ अब कनेक्सन अलिकति फरक छ हेर त। फर्स्ट ट्रान्जिस्टरको बेस भनेको हाम्रो कम्पाउन्ड पिएनपी को बेस हुन्छ हो। फर्स्ट ट्रान्जिस्टरको इमिटर र सेकेन्ड ट्रान्जिस्टरको कलेक्टरलाई चाहिँ हामीले कम्बाइन गरेर इमिटर बनाउँछौँ है। फर्स्ट ट्रान्जिस्टरको कलेक्टर गएर सेकेन्ड ट्रान्जिस्टरको बेसमा कनेक्ट भएको हुन्छ र सेकेन्ड ट्रान्जिस्टरको कलेक्टर इमिटर भनेको चाहिँ यो कम्पाउन्ड पिएनपी को कलेक्टर हुन्छ। अब यसलाई हामीले सिंगल सिम्बोलले रिप्लेस गर्ने हो भने ड्र गर्दा चाहिँ हामीले पिएनपी बनाउँछौँ। हेर त पिएनपी बनाउँछौँ, यो चाहिँ अलिकति अब बोल्ड हुन्छ है। यो ड्र गर्दा चाहिँ बोल्ड हुने गरी ड्र गर्नुपर्छ। अब यसको पनि हामीले बिटा क्याल्कुलेट गर्ने हो भने यो कम्पाउन्ड पिएनपी को बिटा भनेको इन्डिभिजुअल ट्रान्जिस्टरको बिटाको प्रोडक्ट हुन्छ। हेर त बिटा भनेको बिटा 1 बिटा 2 है। अब यसमा चाहिँ अब भिबिई कति हुन्छ, अब यो सर्किटबाटै हामीले हेर्नुपर्ने हुन्छ है। भिबिई भनेको यो हुने भयो, यो भनेको एउटा सिंगल ट्रान्जिस्टरको जति हुन्छ त्यति नै हुन्छ, यसमा चाहिँ ट्वाइस हुने भयो। बुझ्यो है, यो डार्लिङटन पेयर र कम्पाउन्ड पिएनपी भयो। सर्किट ड्र गर्यो ल। यो सर्किट एकछिन पहिला ड्र गर्यो तिमीहरूले। भयो, ड्र भयो। ट्रान्जिस्टर ड्र गर्दा एरोहरू चाहिँ नछुटाऊ है, सिम्बल चाहिँ करेक्टली ड्र गर्यो। भयो, ड्र गर्यो। अब ड्र गर्यो भने म अर्को स्लाइडमा गएँ है त। Now complementary symmetry push pull circuit using Darlington transistor and compound PNP है। तिमीहरूले अब यो क्वेसनहरू हेरेको छ कि छैन हैन? तिमीहरूलाई चाहिँ कस्तो टाइपको क्वेसन सोध्छ भने ड्र कम्प्लिमेन्ट्री सिमेट्री पुश पुल क्लास बी एम्प्लिफायर युजिङ डार्लिङटन ट्रान्जिस्टर्स हैन। कहिले डार्लिङटन ट्रान्जिस्टर्स मात्र भनेको हुन्छ, कहिले चाहिँ डार्लिङटन ट्रान्जिस्टर एन्ड कम्पाउन्ड पिएनपी भनेर यसरी भनेको हुन्छ हैन। अब यो डार्लिङटन ट्रान्जिस्टर कम्पाउन्ड पिएनपी युज गरेको छ भने चाहिँ सर्किट हाम्रो यस्तो टाइपको हुन्छ। हेर त यो भनेको मैले यो बायसिङ युजिङ भिबिए मल्टिप्लायर है, त्यो सर्किटलाई ड्र गरेको हो यो सर्किट है। अब यो सर्किटमा हेर त यो पछाडिको यो के पनि चेन्ज हुँदैन, ट्रान्जिस्टरलाई मात्र रिप्लेस गर्ने हो। एनपिएन ट्रान्जिस्टरलाई चाहिँ डार्लिङटन ट्रान्जिस्टरले हामीले रिप्लेस गर्छौँ हैन। पिएनपी ट्रान्जिस्टरलाई चाहिँ कम्पाउन्ड पिएनपीले रिप्लेस गरेको भयो है। अरू सबै सेम छ हेर है। यो भिसिसी चाहिँ यहाँको हो है। यो अब तिमीहरूले एक्जाममा यो डार्लिङटन ट्रान्जिस्टर कम्पाउन्ड पिएनपी भनेको छ भने यसरी ड्र गर्नु भयो हैन। यो सर्किटलाई चाहिँ क्वाजर कम्प्लिमेन्ट्री पनि भनिन्छ है। यो टर्म्सहरू चाहिँ याद गरिराख। क्वाजर कम्प्लिमेन्ट्री न क्वाजर कम्प्लिमेन्ट्री सिमेट्री ड्र सर्किट डायग्राम अफ क्वाजर कम्प्लिमेन्ट्री सिमेट्री पुश पुल एम्प्लिफायर भनेको छ भने त्यो केसमा चाहिँ यसरी एउटा एनपिएन डार्लिङटन पेयर युज गर्ने, एउटा चाहिँ कम्पाउन्ड पिएनपी युज गर्ने है। यसलाई चाहिँ क्वाजर कम्प्लिमेन्ट्री पनि भनिन्छ।
अब तिमीहरूलाई डार्लिङटन ट्रान्जिस्टर मात्र भनेको छ भने चाहिँ यो पनि डार्लिङटन ट्रान्जिस्टर नै युज गर्नु पर्यो, यसमा पनि डार्लिङटन ट्रान्जिस्टर नै युज गर्नुपर्छ। मैले त्यो सर्किट चाहिँ ड्र गरेको छैन, तिमीहरूले यसो ड्र गर ल। अहिले अब कति टाइम बाँकी छ हाम्रो? 15 मिनट जति बाँकी छ है। त्यो चाहिँ तिमीहरूले गर है। यदि डार्लिङटन ट्रान्जिस्टर मात्र भनेको छ भने चाहिँ पिएनपीलाई पनि डार्लिङटन पेयरले चाहिँ रिप्लेस गरिदिने है, अरू के पनि गर्नु पर्दैन, सेम यही नै हुन्छ, यो यसलाई मात्र रिप्लेस गरिदिने। त्यो चाहिँ तिमीहरूले पछि गर। अब अर्को सर्किटमा जाउँ है त। ट्रान्सफर्मर कपर क्लास बी पुश पुल एम्प्लिफायर। अनि यति गर्यो भने चाहिँ तिमीहरूको यो पावर एम्प्लिफायर चाहिँ कम्प्लिट हुन्छ। अब यो कम्प्लिमेन्ट्री सिमेट्री क्लास बी एम्प्लिफायर है, और पुश पुल क्लास बी एम्प्लिफायर सर्किट डिजाइन हुनुभन्दा अगाडि ट्रान्सफर्मर कपल क्लास बी पुश पुल एम्प्लिफायर सर्किटहरू चाहिँ युज हुन्थ्यो है। यो सर्किट चाहिँ पहिले युज हुन्थ्यो। अब यो सर्किटको ड्रब्याक भनेको के हो भने यसमा हामीले ट्रान्सफर्मर युज गर्छौँ है। इनपुटमा पनि हामीले ट्रान्सफर्मर युज गर्नुपर्छ, आउटपुटमा पनि ट्रान्सफर्मर युज गर्नुपर्छ। अब ट्रान्सफर्मरको साइजहरू भनेको बल्की हुन्छ हो, साइजहरू ठुल्ठुलो हुने भएकोले गर्दा ट्रान्सफर्मर कपल सर्किट भनेको के हुन्छ? बल्की हुन्छ है। र पछि चाहिँ अब यो कम्प्लिमेन्ट्री सिमेट्री कम्प्लिमेन्ट्री पेयर यो डिजाइन भएपछि ट्रान्जिस्टरको कम्प्लिमेन्ट्री पेयर चाहिँ मार्केटमा आइसकेपछि चाहिँ यो चाहिँ अब्सोल्युट हुँदै गएको छ है। अब यो सर्किट चाहिँ त्यति अब नयाँ डिजाइन भएको सर्किटहरूमा चाहिँ यो सर्किट डिजाइन हुँदै यस्तो टाइपको सर्किट पाइँदैन हैन। तर अब पुरानो सर्किटहरू छ हैन, जस्तो पुरानो रेडियोहरू भयो हैन, टिभीहरूमा त्यस्तोमा चाहिँ यो सर्किट चाहिँ अहिले पनि अब हुने भएकोले गर्दा यो कोर्समा चाहिँ राखेको छ है। अब अहिले नयाँ सर्किटहरूमा चाहिँ यो सर्किटहरू चाहिँ हुँदैन। अब तिमीहरूलाई यो सर्किटले कसरी काम गर्छ त्यो चाहिँ थाहा पाउनुपर्छ है। हामी त्यति मात्र हेर्छौँ है। अब यसमा हेर है, अब हामीले यसमा अब यसमा चाहिँ यहाँ हेर त, हामीले दुईटा ट्रान्जिस्टर युज गरिरहेको छौँ हैन। क्लास बी एम्प्लिफायर भनेपछि हामीलाई एटलिस्ट यो क्लास बी एम्प्लिफायर भनेपछि हामीलाई दुईटा डिभाइस चाहिन्छ हैन। अब यो सर्किट डिजाइन हुँदा कम्प्लिमेन्ट्री पेयर जेनेरेट भएको डिजाइन भएको थिएन है। त्यही भएर यो सर्किटमा चाहिँ हेर त दुईटै एउटै टाइपको ट्रान्जिस्टर युज भएको छ। कम्प्लिमेन्ट्री पेयरमा चाहिँ एउटा पिएनपी एउटा एनपिएन एउटा पिएनपी हुन्थ्यो हैन। एउटा एनपिएन र एउटा पिएनपी छ नि, यहाँ हेर त, एउटा एनपिएन एउटा पिएनपी हैन। अब यो केसमा चाहिँ हामीले दुईटा सेम टाइपको ट्रान्जिस्टर चाहिँ युज गरिरहेछौँ। यो पनि एनपिएन छ, यो पनि एनपिएन छ, र यो दुईटा ट्रान्जिस्टर चाहिँ हाम्रो म्याच ट्रान्जिस्टर हो। म्याच ट्रान्जिस्टर भनेपछि यसको प्रपर्टिजहरू स्पेसिफिकेसनहरू सबै के हुन्छ? सेम हुन्छ। अब हामीले क्लास बी एम्प्लिफायर कन्सिडर गर्ने हो भने क्लास बीमा अपरेसन कस्तो टाइपको हुन्छ? क्लास बीमा हामीले बायसिङ के गर्छौँ? कट अफमा गर्छौँ हो। कट अफमा गरेपछि हाम्रो यसमा कन्डक्सन एङ्गल भनेको 180 डिग्री हुन्छ। भने ट्रान्जिस्टरले एउटा हाफ साइकलमा काम गर्छ, अर्को हाफ साइकलमा काम गर्दैन। भने चाहिँ हामीले क्लास बी एम्प्लिफायर युज गर्ने हो भने अपरेसन केमा हुनुपर्छ? पुश पुल हुनुपर्छ हैन। एट अ टाइम हाम्रो एउटा ट्रान्जिस्टरले मात्र काम गर्नुपर्छ है। अब अगाडिको केसमा है, अगाडिको केसमा जस्तो यही सर्किटबाट एक्सप्लेन गरिदिन्छु है। अगाडिको केसमा हाम्रो एउटा एनपिएन छ एउटा पिएनपी छ हो। हामीले दुईटैको बेसमा सेम सिग्नल एप्लाई गर्दा जस्तो पोजिटिभ हाफ साइकलमा एनपिएन अपरेट हुन्छ, नेगेटिभ हाफ साइकलमा पिएनपी अपरेट हुन्छ हैन। पोजिटिभ हाफ साइकलमा दुईटै अपरेट हुन सक्छ? सक्दैन हैन। किन सक्दैन? पिएनपी अपरेट हुनको लागि हाम्रो बेस हाम्रो इमिटर भन्दा के हुनुपर्छ? नेगेटिभ पोटेन्सियलमा हुनुपर्छ है। यो सर्किटमा सजिलो भयो, हामीले एउटा सिंगल इनपुट सिग्नल एप्लाई गरे पनि एट अ टाइम चाहिँ हाम्रो एउटा सर्किट मात्र काम गर्छ, पुश पुलमा अपरेट हुने भयो है। तर अहिलेको केसमा हेर त, यो केसमा हामीले दुईटै के युज गरिरहेछौँ? एनपिएन ट्रान्जिस्टर युज गरिरहेछौँ है। दुईटै एनपिएन ट्रान्जिस्टर युज गरेपछि मैले बेसलाई कम्बाइन गरेर एउटा सिंगल सप्लाई दिएँ भने दुईटै ट्रान्जिस्टर कन्डक्ट हुने भयो नि
है जस्तो अगाडिको जस्तै जस्तो सर्किट यस्तो टाइपको छ है मैले यसमा VI एप्लाई गरेँ भने यो ट्रान्जिस्टर अब पोजिटिभ हाफ साइकल छ भने यो ट्रान्जिस्टर पनि कन्डक्ट हुने भयो यो ट्रान्जिस्टर पनि कन्डक्ट हुने भयो नेगेटिभ हाफ साइकलमा दुईटै कन्डक्ट हुँदैन तर हाम्रो रिक्वायरमेन्ट भनेको के हो एउटा हाफ साइकलमा एउटा ट्रान्जिस्टरले काम गर्नु पर्यो अर्को हाफ साइकलमा अर्को ट्रान्जिस्टरले काम गर्नु पर्यो भनेपछि हाम्रो यसमा के हुनु पर्यो इनपुट सिग्नल हामीले एप्लाई गर्यौं भने यो सिग्नल पोजिटिभ हुँदा एउटाको बेसमा पोजिटिभ सिग्नल जानु पर्यो अर्कोको बेसमा चाहिँ के हुनु पर्यो नेगेटिभ सिग्नल जानु पर्यो है त्यही भएर हामीले यो ट्रान्सफर्मर कपल क्लास बी पुश पुल एम्प्लिफायर युज गरेका छौं भने इनपुटमा फेज स्प्लिटिङ सर्किट हामीले कनेक्ट गर्नुपर्छ है फेज स्प्लिटिङ पनि डिफरेन्ट वेले गर्न सकिन्छ है एउटा सिम्पल मेथड भनेको ट्रान्सफर्मर युज गर्ने हैन अब अर्को यो ट्रान्जिस्टर युज गरेर पनि हामीले फेज स्प्लिट गर्न सक्छौं हैन ओप एम्प युज गरेर पनि फेज स्प्लिट गर्न सक्छौं है फेज स्प्लिट गर्यो भने चाहिँ के हुन्छ भने हाम्रो इनपुटमा यो पोजिटिभ हाफ साइकल छ भने एउटा साइडमा पोजिटिभ हाफ साइकल नै आउँछ अर्को साइड चाहिँ 180 डिग्री आउट अफ फेज भएर आउँछ अब यसमा 180 डिग्री आउट अफ फेज भयो भने जस्तै हेर त यो इनपुट सिग्नल भयो यसमा पोजिटिभ हाफ साइकल आयो यसमा नेगेटिभ हाफ साइकल आयो भने यो पोजिटिभ हाफ साइकल हुँदा यो ट्रान्जिस्टर कन्डक्ट हुने भयो यसमा नेगेटिभ हाफ साइकल आएको हुन्छ यो कन्डक्ट हुँदैन हैन पुश पुल अपरेसन चाहिँ हुने भयो नि हैन चाहिँ यसको लागि चाहिँ हामीले यो फेज स्प्लिटिङ इनपुट ट्रान्सफर्मर चाहिँ युज गरेका छौं हैन डिफरेन्ट मेकानिजमबाट गर्न सकिन्छ हामीले चाहिँ यसमा ट्रान्सफर्मर युज गरेको भयो अब यसमा हेर त फेज स्प्लिट कसरी हुन्छ जस्तो यो हाम्रो पोजिटिभ छ भने यो पोइन्ट पोजिटिभमा हुन्छ यो पोइन्ट पोजिटिभ हुन्छ यो नेगेटिभ हुने भयो हैन जे इनपुटमा मैले साइन वेभ एप्लाई गर्ने भने यो पोजिटिभ हुँदा यसमा पोजिटिभ हाफ साइकल आउने भयो यसमा चाहिँ के हुन्छ नेगेटिभ हाफ साइकल आउँछ है फेज स्प्लिटिङको काम भनेको यो इनपुट सिग्नललाई दुईटा फेजमा चाहिँ स्प्लिट गरिदिने एउटा चाहिँ इनपुटसँग इन फेज हुन्छ एउटा चाहिँ इनपुटसँग 180 डिग्रीले आउट अफ फेज हुन्छ है अनि यो ट्रान्सफर्मरको काम चाहिँ फेज स्प्लिट गरिदिने है इनपुट यो ट्रान्जिस्टरको बेसको लागि चाहिँ इनपुट सिग्नल प्रोभाइड गरिदिने भयो अब यसमा हेर त यो बायसिङ नेटवर्क पनि कनेक्ट भएको छ है यदि यो बायसिङ नेटवर्क कनेक्ट भएको छैन भने चाहिँ यो सर्किट चाहिँ हाम्रो प्योरली क्लास बी एम्प्लिफायर नै हुन्थ्यो हैन यो बायसिङ नेटवर्क कनेक्ट भएपछि यो चाहिँ हाम्रो क्लास एबी एम्प्लिफायर हो है तर नर्मली अब क्लास एबी एम्प्लिफायर भनेको हामीले क्लास बी एम्प्लिफायरको यो क्रसओभर डिस्टोर्सन रिमुभ गर्नको लागि युज गर्ने भएकोले गर्दा यसलाई क्लास बी एम्प्लिफायर नै पनि भनिन्छ है यो क्लास एबी भनेर नभनिकन क्लास बी एम्प्लिफायर नै भनिन्छ चाहिँ यो क्लास बी एम्प्लिफायरमा चाहिँ क्रसओभर डिस्टोर्सन चाहिँ अकर हुँदैन किनभने हामीले बेसमा सर्टेन बायसिङ चाहिँ एप्लाई गरिरहेका छौं है चाहिँ यो चाहिँ हाम्रो बायसिङ प्रोभाइड गर्नको लागि युज भएको है यो सर्किट चाहिँ अब यो दुईटा ट्रान्जिस्टर चाहिँ हाम्रो पुश पुल अपरेसनको लागि भयो हैन अब हाम्रो आउटपुटमा सिग्नल कम्बाइन गर्नको लागि है आउटपुटमा पनि हामीले एउटा ट्रान्सफर्मर चाहिँ युज गर्छौं है यो चाहिँ हाम्रो आउटपुट सिग्नललाई कम्बाइन गर्नको लागि भयो आउटपुटको सेकेन्डरीमा चाहिँ हामीले लोड कनेक्ट गर्ने भयो बुझ्यो है यो सर्किटको कन्स्ट्रक्सन बुझ्यो हैन यो फर्स्ट ट्रान्सफर्मर भनेको फेज स्प्लिटिङको लागि भयो है यसको सेकेन्डरी चाहिँ सेन्टर ट्याप हुन्छ सेकेन्ड ट्रान्सफर्मर भनेको आउटपुटको लागि भयो आउटपुटलाई कम्बाइन गर्नको लागि है यसको चाहिँ प्राइमरी चाहिँ सेन्टर ट्याप हुन्छ सेकेन्डरी चाहिँ नर्मल हुने भयो हैन सिंगल हुने भयो र यसमा हामीले यो सेकेन्डरी यो सेन्टर ट्यापमा चाहिँ हामीले VCC सप्लाई दिन्छौं है यो दुईटा ट्रान्जिस्टर म्याच ट्रान्जिस्टर भयो यो सर्किट भनेको चाहिँ हाम्रो बायसिङको लागि भयो है अब यो सर्किटले कसरी काम गर्छ त्यो हेर्नु पर्यो हेर त तिमीले एक्सप्लेन गर्न सक्छौ कि सक्दैनौ जस्तो इनपुटमा मैले यहाँ सिग्नल एप्लाई गरे यो अगाडिको यो चाहिँ इरेज गर्दियौ है यो चाहिँदैन
इनपुटमा मैले साइन वेभ एप्लाई गरेँ। पोजिटिभ हाफ साइकलमा यो पोइन्टमा Q1 को बेसमा पोजिटिभ हाफ साइकल आउँछ, Q2 को बेसमा चाहिँ के आउने भयो, नेगेटिभ हाफ साइकल आउने भयो है। यो फेज स्प्लिटिङ सर्किटले गर्दा, ट्रान्सफर्मरले गर्दा यस्तो हुन्छ। भनेपछि हाम्रो यो पोजिटिभ हाफ साइकलमा, इनपुटको पोजिटिभ हाफ साइकलमा कुन चाहिँ ट्रान्जिस्टर कन्डक्ट हुने भयो, Q1 कन्डक्ट हुने भयो, Q2 चाहिँ के हुन्छ, अफ हुन्छ है। Q1 कन्डक्ट भयो भने अब करेन्ट कसरी फ्लो हुने भयो, VCC बाट करेन्ट यसरी फ्लो हुने भयो, I1 करेन्ट फ्लो हुने भयो। हेर त, VCC बाट I1 करेन्ट फ्लो हुने भयो हो। अब यो ट्रान्सफर्मरको वाइन्डिङमा I1 करेन्ट फ्लो भएपछि यसले गर्दा यसमा सेकेन्डरीमा करेन्ट इन्ड्युस हुन्छ हैन, त्यसले गर्दा करेन्ट IL हाम्रो यो डिरेक्सनमा फ्लो भयो। लोडमा हाम्रो के आउँछ, भोल्टेज एपेयर हुने भयो हो। अब इनपुटको नेगेटिभ हाफ साइकलमा, इनपुटको नेगेटिभ हाफ साइकलमा यो Q1 को बेसमा नेगेटिभ हाफ साइकल आउँछ, Q2 को बेसमा पोजिटिभ हाफ साइकल आउँछ। भनेपछि हाम्रो Q2 कन्डक्ट हुने भयो, Q1 चाहिँ के हुन्छ, अफ हुन्छ हो। अब Q2 कन्डक्ट भयो भने अब करेन्ट कसरी फ्लो हुने भयो, VCC सप्लाईबाट I2 करेन्ट यो डिरेक्सनमा करेन्ट फ्लो हुने भयो हो। अब यो सेकेन्डरी यो आउटपुट ट्रान्सफर्मरको प्राइमरी वाइन्डिङमा करेन्ट फ्लो भएपछि यसले गर्दा सेकेन्डरी वाइन्डिङमा करेन्ट इन्ड्युस हुने भयो हैन। अघिको केसमा करेन्टको डिरेक्सन हेर त, यो डिरेक्सनमा हुँदा करेन्ट यो डिरेक्सनमा इन्ड्युस भयो भने अब हाम्रो यो करेन्ट प्राइमरीमा यो फ्लो हुने करेन्टको डिरेक्सन त अपोजिट छ हैन। अपोजिट डिरेक्सन भएपछि अब करेन्ट कुन डिरेक्सनमा फ्लो हुने भयो, करेन्ट यो डिरेक्सनमा फ्लो हुने भयो। सो लोडमा के हुन्छ, भोल्टेज अपोजिट डिरेक्सनमा आउने भयो। भनेपछि हामीले इनपुट सिग्नल साइन वेभ एप्लाई गर्दा आउटपुटमा पनि साइन वेभ नै एपियर हुने भयो। हेर त, अपरेसन बुझ्यो। त है मैले यहाँ यसको अपरेसन लेखेको छ कि छैन हेर्छु। अपरेसन छ, बुझ्यो, अपरेसन बुझेको हो। पोजिटिभ हाफ साइकलमा अब तिमीले यो सर्ट फर्ममा लेखिराख्दा हुन्छ है, पछि याद गर्न सजिलो हुन्छ। वेन VI इज ग्रेटर देन 0, यो भनेको पोजिटिभ हाफ साइकल है। VI ग्रेटर देन 0 हुँदा के हुन्छ, Q1 कन्डक्ट हुन्छ, Q1 अन भनेर लेख है, अन भनेको कन्डक्ट, Q2 के हुन्छ, अफ हुन्छ हो। IL इज Q2 अफ हुने भयो। अनि यसले गर्दा के हुन्छ, I1 फ्लोज हैन। I1 फ्लोज भएपछि V आउट हाम्रो एपियर हुने भयो। अब यसलाई कसरी लेख्ने भयो, V आउट यसलाई ग्रेटर देन 0 भनिदिउँ है। V आउट ग्रेटर देन 0, यो पनि पोजिटिभ हाफ साइकल नै आउँछ भनेको हो। तिमीले ल्याङ्ग्वेजमा पछि लेख्दा चाहिँ मिलाएर लेख, यो भयो हैन। अब नेगेटिभ हाफ साइकलमा चाहिँ यसको के हुन्छ, जस्ट अपोजिट हुन्छ। VI लेस देन 0 भयो भने Q1 अफ हो, Q2 अन हुने भयो, I2 फ्लोज एज सोन इन, I2 फ्लोज इन द डिरेक्सन एज सोन इन फिगर भनेर त्यसरी लेख है। I2 फ्लोज अनि V आउट भनेको चाहिँ लेस देन 0, यो भनेको नेगेटिभ हाफ साइकल एपियर हुन्छ भनेको हो। वेभ फर्म चाहिँ यसरी आउँछ। अब तिमीले यसरी यो सर्ट फर्ममा चाहिँ यो लेख्ने यो गर्दा नि हुन्छ, अनि तिमीलाई मेमोराइज गर्नको लागि सजिलो हुन्छ हैन। अनि त्यसपछि अनि यो मेमोराइज भएपछि अनि तिमीहरूले यसलाई इलाबोरेट त गर्न सकिहाल्छौ हैन। भयो, यो सर्किटको अपरेसन बुझ्यो। टाइम भएछ है, अब आजलाई यति नै गरौँ है त।
आजलाई यति नै गरौँ। यसको अब यो अलिकति एक्सप्लेन गर्नुपर्छ। यो पावर कन्सिडरेसन चाहिँ अगाडि हाम्रो यो क्लास बीको लागि भन्ने जुन कम्प्लिमेन्ट्री सिमेट्रीको लागि जुन निकालेका छौँ नि त्यही नै हो। यो इनपुट डिसी पावरको मात्र अलिकति चेन्ज छ, त्यो म अलिकति एक्सप्लेन गरिदिउँ ल। अनि यो गरिसकेपछि पावर बिजेटी आउँछ है। ल अब आज यति नै गरौँ है त। तिमीहरू लिभ गर्दा हुन्छ।